नमस्कार दर्शकबिन स्वागत छ कार्यक्रम महिला अधिकारमा हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ यसै सन्दर्भमा आज हामी अन्तर्राष्ट्रिय बाल दिवसमा रहेर चर्चा गर्नेछौँ बिस नोभेम्बर हामीले अन्तर्राष्ट्रिय बाल दिवसका रूपमा मनाउँदै आइरहेका छौँ प्रत्येक वर्ष नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ यो दिवस मनाइरहँदा बालबालिकाको अधिकारलाई सुनिश्चित गर्न हामीसँग के कस्तो कानुनी व्यवस्था रहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता विनोद मणि भट्टराई स्वागत छ यहाँलाई कार्यक्रम थ्याङ्क oh, यू so सो मच सन्दर्भ अन्तर्राष्ट्रिय बाल दिवसको रहेको छ यो दिवस हामीले मनाइरहँदाखेरि बालबालिकाको हकलाई सुनिश्चित गर्नका लागि के कस्ता कानुनी व्यवस्थाहरू रहेका छन् हामीसँग अब हामी अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहेछौँ हरेक वर्ष बिस नोभेम्बर हामीले अन्तर्राष्ट्रिय रूपमा संसारभरिका देशहरूले चाहिँ अन्तर्राष्ट्रिय बाल दिवस मनाउँछन् र यो वर्षको अन्तर्राष्ट्रिय बाल दिवसको नारा नै प्रत्येक बालबालिका हरेक अधिकार अथवा चाहिँ बाल प्रत्येक बालबालिकालाई चाहिँ हरेक प्रकारका अधिकारहरू सुनिश्चित गर्न पर्छ भन्ने चाहिँ सेन्स चाहिँ मुख्य चाहिँ बोकेको छ यो प, यो पटकको नाराले अब नेपालको सन्दर्भमा तपाईँले सोध्नु हुँदाखेरिमा कानुन चाहिँ प्रशस्तै छ चा। बालबालिकाका हकितका लागि बालबालिकाका संरक्षणका लागि बालबालिकाको सहभागिताका अधिकारका लागि हामीसँग कानुन प्रशस्तै छ अब उनको जन्मसिद्ध अधिकारहरू जस्तो बाँच्न पाउने अधिकारको कुराहरू शिक्षा प्राप्त गर्न पाउने अधिकारको कुराहरू स्वास्थ्य सम्बन्धी अधिकारको कुराहरू ती सबै अधिकार चाहिँ हाम्रो कानुनले इन्कर्पोरेट गरेको छ जस्तो संविधानले नै पनि यहाँले नेपालको संविधान हेर्नुभयो भनेदेखि नेपालको संविधानको धारा उन्चालिसले चाहिँ बाल बालबालिका सम्बन्धी अधिकारकै कुराको चाहिँ फेरिस्त दसवटा जति चाहिँ करिब करिब चाहिँ उपधारा सहित चाहिँ त्यसमा शिक्षाको अधिकारका कुराहरू त्यसमा चाहिँ पहिचानको अधिकारको कुराहरू त्यसमा चाहिँ स्वास्थ्यको अधिकारको कुराहरू ती सबै कुरा इन् इन्कर्पोरेट गरेको छ त्यसको अलावा त्यसको बावजुद हामीसँग चाहिँ बाल बालिका सम्बन्धी छुट्टै ऐन पनि छ बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तर छ चा। त्यसले चाहिँ हरेक बालबालिकाले चाहिँ सहभागितामूलक आफ्नो सहभागिता जनाउन पाउने अधिकार उसले चाहिँ बाँच्न पाउने अधिकार उसले चाहिँ पठन पाठन गर्न पाउने अधिकार शिक्षाको अधिकार स्वास्थ्यको अधिकार सबै कुराको अधिकारको ग्यारेन्टी हाम्रो कानुनले गरेको छ जस्तो अब श्रम ऐन दुई छ श्रम ऐनले चाहिँ बालबालिकालाई चाहिँ श्रममा लगाउनु हुँदैन चौध वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ श्रममा लाउनु हुँदैन चौध वर्षभन्दा माथिका अठार वर्षसम्म पुगेका बालबालिकालाई पनि श्रममा लाउनु पऱ्यो भनेदेखि बेलुका पाँच बजीदेखि चाहिँ बिहान पाँच बजीसम्म लाउनु हुँदैन अथवा चाहिँ उसको अभिभावकको अथवा चाहिँ बुवा आमाको चाहिँ त्यसमा चाहिँ कन्सेन्ट लिएर सहमति लिएर मात्रै काममा लाउन पाइन्छ जोखिमपूर्ण काममा लाउन पाइँदैन भनेर अब कानुनको हिसाबले भन्नुहुन्छ भनेदेखि असाध्यै सुन्दर कानुन हामीसँग छ कि हामीलाई यस्तो लाग्छ कि कुनै पनि बालबालिका चाहिँ असुरक्षित छँदै छैनन् प्रत्येक बालबालिकाले चाहिँ शिक्षाको अधिकार प्राप्त गरिरहेछन् स्वास्थ्यको अधिकार प्राप्त गरिरहेछन् भने जस्तो फिल हुने गरी त्यो महसुस हुने गरी हामी सब कानुन चाहिँ छ विशेष गरेर त पहिचानको चाहिँ अहिले हाम्रो परिवेशमा चाहिँ एकदमै यो अलिकति इस्यु पनि बन्ने गरेको छ जस्तो हाम्रो हामीसँग रहेका सडक बालबालिकाको छन् होइन आमा बाबाको पत्ता नलागेका बालबालिकाहरू रहेका छन् आश्रममा रहेका बालबालिकाहरू छन् बाल आश्रममा रहेका बालबालिकाहरू होइन हेर्दाखेरि पहिचानको मुद्दा पनि उत्तिकै छ बालबालिकाको oh. mm. अब शिक्षा स्वास्थ्यको कुराहरू छ अब यहाँले कानुनहरू हामीसँग छ भन्दाखेरि कति त्यसले चाहिँ सुरक्षित गर्न सकेको छ कानुन आफै चाहिँ यो चाहिँ मूर्त कुरा चाहिँ होइन यो mm. कसरी होइन भन्नुहुन्छ भन्दाखेरि संविधान चाहिँ संविधान हिँड्दै आएर तिम्रो अधिकार चाहिँ यहाँनिर चाहिँ असुरक्षित भएछ त्यसले गर्दा तिम्रो अधिकार सुरक्षा मैले गर्छु भन्दैन त्यसलाई कार्यान्वयन गर्ने पक्ष छ नि जस्तो पक्षमा पनि खास गरिकन राज राज्य के स्टेट भन्छ नि म्याम स्टेटले चाहिँ के गर्नुपर्छ त भन्दा स्टेट भनेको बालबालिकाको मात्र होइन तपाईँ हामी सबै नागरिकको अभिभावक हो त्यो कारणले गर्दाखेरि का राज्यले जिम्मा लिन पर्ने गरेको कानुन छ हामीसँग सडक बालबालिकाको कुरा गर्नुभयो बा, पहिचानको कुरा गर्नुभयो बा, बालबालिकाको पहिचानको कुरा गर्नुभयो जस्तो उसको जन्मदर्ता गर्न पाउने अधिकारको कुरा गर्नुभयो उसले चाहिँ आमाको बुवाको थर प्राप्त गर्न पाउने अधिकारको कुरा गर्नुभयो बाल त आफैलाई त थाहा हुँदैन बालबालिकालाई आफैलाई पक्कै पनि थाहा हुँदैन बालबालिका मलाई त कस्तो लाग्छ म्याम भने मेरो मेरो यसमा चाहिँ अलिकति पृथक धारणा छ क्या पहिचान बाल का कुराहरू त जन्मसिद्ध अधिकार हो एउटा बालबालिकाको बालबालिका जन्मेपछि नेपाल सरहदमा जन्मेको बालबालिकाले पन्ध्र वर्ष चाहिँ यहाँ बसोबास गरिसकेको बालबालिकाले चाहिँ वंशजको आधारमा चाहिँ उसले नागरिकता प्राप्त गर्छ भनेर संविधानले चाहिँ ग्यारेन्टी गरेको छ भने पछाडि पहिचानको कुरा संविधानले पनि दिएको छ पहिचानको कुरा चाहिँ बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरले पनि दिएको छ अनि श्रम ऐनले पनि एक हिसाबले चाहिँ श्रम कस्ता कस्ता श्रममा चाहिँ बालबालिकालाई लाउन नपाउने भनेर डिफाइन गरेको छ mm -hmm. तर समस्या कहाँनिर से, छ जस्तो मलाई लाग्छ भनेदेखि अब यहाँहरू पनि मिडिया से सेक्टरमा हुनुहुन्छ जस्तो राज्यले राज्यले दस प्रतिशतभन्दा बढी आफ्नो कुल बजेटको दस प्रतिशतभन्दा बढी शिक्षामा लगानी गर्छ mm -hmm. तर शिक्षा दुई प्रकारले विभाजित भएको छ एउटा निजी शिक्षा छ mm -hmm महँगो शिक्षा छ अर्को भनेको चाहिँ सामुदायिक शिक्षा छ सरकार मातहतमा रहेको शिक्षा छ अब स्ट्याटिस्टिक्सले नै के भन्छ भनेदेखि डेटाले नै के भन्छ भन्दाखेरि एउटा कक्षा एकमा अथवा आधारभूत विद्यालयमा भर्ना भएका करिब तेह्र लाख बालबालिका बाल बाल मध्ये साढे तिन लाख बालबालिका बाल मात्रै चाहिँ के हो त भन्दाखेरि एसइईसम्म पुग्छन् नि भनेको चाहिँ माध्यमिक तह अहिले त बाह्र क्लासलाई माध्यमिक तह भनिहाल्छ एसइलाई एक खालको डिमार्केसन लाइन मान्ने हो भनेदेखि भने पछाडि त्यो करिब करिब दस लाख बालबालिका कहाँ हराए त स्कुल स्कुलतिर किन गरेन भन्ने कुरा खोज्ने काम भनेको चाहिँ तपाईँ हामी नागरिकको हैसियतले हामीले आवाज उठाउने हो तर त्यो काम भनेको राज्यको काम हो जहाँ शिक्षामा बालबालिकालाई शिक्षाबाट वञ्चित हुने स्थिति सिर्जना हुन्छ त्यो मुलुकको विकास चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन जस्तो हामी कहाँ विकासको पनि कन्सेप्ट कस्तो छ भन्नु होला भन्दाखेरि विकास भनेको चाहिँ ठुल्ठुला चाहिँ टावर बनाउने अनि रेल ल्याउने अनि तपाईँको पानी जहाज चलाउने यिनलाई चाहिँ विकास भनेर चाहिँ विकासको मानक मानिएको छ कि तर विकासको मानक भनेको चाहिँ त्यो होइन विकासको मानक भनेको चाहिँ मानव संसाधनमा राज्यले कतिको लगानी गर्छ भन्ने कुरा जस्तो, हो जस्तो मैले यसलाई जस्टिफाई कसरी गर्न खोजेको भन्नुहुन्छ भन्दाखेरि जस्तो बालबालिका सम्बन्धी ऐन दुई हजार हामी कहाँ छ त्यसले चाहिँ बाल बालबालिका सम्बन्धी mm -hmm. बाल, बाल मुद्दा हेर्ने छुट्टै अदालत बाल अदालतको कन्सेप्ट चाहिँ बनाएको छ बाल अदालत अहिले अहिलेसम्म हामीले बनाउन सकेका छौँ त त्यो ऐन बनेकै पनि त पाँच वर्ष त भएछ नि त्यस पछाडि दुईवटा सरकार बनिसक्यो होला हामीले एक वर्षको लागि सोच्ने हो भनेदेखि अन्नबाली रोप्ने पच्चिस वर्षको मुलुकको भविष्य सोच्ने भने रुख बिरुवा रोप्ने सय वर्षको मुलुकको भविष्य सोच्ने हो भने शिक्षा रोप्ने भन्ने कुरा हामीले सिद्धान्त त बुझेका छौँ तर व्यवहारमा चाहिँ लागु हुन गाह्रो किन छ भन्नुहुन्छ भन्दाखेरि जस्तो बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरले हरेक विद्यालयमा चाहिँ मनोसामाजिक परामर्शदाता मेरो कुरा सुन्ने मान्छे छ है भन्ने बालबालिकालाई चाहिँ फिल हुने खालको मनोसामाजिक परामर्शदाता राख्न पर्छ भनेर इमेजिनेसन गरेका छ त्यो कार्यान्वयनमा म त छैन नि त त्यसले गर्दाखेरि कानुन कार्यान्वयनमा चाहिँ प्रशस्त स्पेस छ म्याम <coughs> अब केही नभएको हो त भयावह भा स्थिति हो त भन्ने खालको कुरा चाहिँ फेरि पनि होइन म्याम किन भन्दाखेरि सुधारका सङ्केतहरू देखिया छन् तर जुन ढङ्गले सुधार हुनुपर्ने exactly, exactly. exactly. बाल हो त्यसमा पर्याप्त सुधार चाहिँ राज्यले गर्न सकिरहेको जस्तो समग्रमा कुरा गर्दाखेरि बालक भन्दा बालिका बढी जोखिममा रहेका हुन् हामी सडक बाल बालिकाकै कुरा गरौँ आश्रममै रहेका गरौँ घर गर परिवारभित्रकै हामी कुरा गरौँ होइन अथवा हामीले चाहिँ घरेलु कामदारको रूपमा रहेका बालबालिकाकै कुरा गरौँ oh. बालकभन्दा बालिका बढी जोखिममा रहेको जो विभिन्न तथ्याङ्कले देखाउँछ होइन oh. अझ हामीले यसरी हेर्दाखेरि त छुट्टै किसिमले बालिकालाई सम्बोधन गर्नुपर्ने पनि देखिन्छ विशेष oh. परिस्थिति oh. यहाँले त काम पनि गरिरहेको छ अब यसमा चाहिँ के पाउनुहुन्छ हजुरले हाम्रो सामाजिक संरचना छ नि त्यो सामाजिक संरचना चाहिँ पितृ सतात्मक सामाजिक संरचना कारणले गर्दाखेरि खास गरिकन मेल चाइल्ड भन्दा फिमेल चाइल्डहरू चाहिँ भल्नरेबल अवस्थामा छन् भनेर भन्नुभयो म्यामले भनेको कुराहरू अब यो रिसर्चले पनि प्रमाणित गरेको कुरा छ र यो हो नै पनि के हाम्रो माइन्ड सेट चाहिँ परिवर्तन हुनु चाहिँ जरुरी छ जस्तो मैले अघि नै भने नि स्कुलमा साइको सोसल काउन्सिलरको व्यवस्था गर्नुपर्छ मनोसामाजिक परामर्शदाता एउटा स्कुलमा चाहिँ हरेक विद्यालयमा चाहिँ गर्नुपर्छ भनेर व्यवस्था गरिएको छ कानुनी व्यवस्था छ कि कानुनको कुरा है मैले चाहिँ बालबालिका सम्बन्धी दुई हजार पचहत्तरको चाहिँ पचहत्तरलाई नै इन्साइट गरिरहेको छु यहाँनिर भने पछाडि जस्तो एउटा कुरा बुझ्नुहोस् न मेन्सुरेसन साइकोलोजीको कुरा गर्नुहोस् mm -hmm. तपाईँ महिला हुनुहुन्छ मेरो पनि छोरी छ होइन अरू पनि नानीहरू हामीले हामीले काम गरेका छौँ मैले लामो समयसम्म चाहिँ बालबालिका सम्बन्धी बाल अधिकार सम्बन्धी एउटा चाहिँ संस्थामै काम गरेँ को बेलामा जुन खालको चाहिँ बालिकामा जुन खालको मनोविज्ञान चाहिँ विकास हुन्छ नि त्यो मनोविज्ञानलाई ह्यान्डल गर्ने काम कसले गर्छ त भन्दाखेरि परिवारले गर्छ परिवार नै त्यो विषयमा अवेर छैन भनेदेखि उसले दिने गाइडेन्सले त्यो बच्चालाई कहाँ पुर्याउँछ त त्यसको लागि पढे लेखेका मान्छेहरू त्यही विषय बुझेका मान्छेहरू साइकोलोजिस्टहरू स्कुलमा लगेर चाहिँ व्यवस्थापन गर्नु है भनेर कानुनले भने त्यो गर्न सकिन्छ नि mm -hmm. त त्यो कम्तीमा त्यो बच्चाले यो यतिखेरको म शारीरिक अवस्थामा आउने परिवर्तन के हो मैले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा त उसले एउटा मान्छेसँग सोध्न सक्छ नि एउटा एक्सपर्टसँग mm -hmm. अब अर्को कुरा मलाई लागेको कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि कानुनको आधारभूत ज्ञान कानुन के भन्छ मुलुकी देवानी संहिता दुई हजार चौरातरको चौहत्तरले के भन्छ भन्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ अथवा तपाईँले पनि कानुन जान्नै पर्छ अर्कोले पनि कानुन जान्नै पर्छ सबैले कानुन जान्नुपर्छ भन्ने मान्यता कानुनले राख्छ त्यसको आधारभूत ज्ञान चाहिँ कम्तीमा सेकेन्ड्री लेभलदेखि माध्यमिक तहदेखि चाहिँ एउटा आधारभूत ज्ञान चाहिँ अनिवार्य विषयको रूपमा त्यो शिक्षा प्रदान गर्ने हो भनेदेखि बालबालिकाले पनि यो देशमा कानुन रहेछ हामीलाई संरक्षण गर्ने ठाउँ रहेछ हामीले हामीलाई समस्या पराउने उजुरी गर्ने ठाउँ रहेछ त्यो निकाय रहेछ भन्ने खालको बुझ्छ नि जस्तो युरोपियन कन्ट्रिजहरूतिर हामीले सुनिरहेको छौँ नि होइन एउटा चाहिँ अभिभावकले झापड हिर्कायो भने तुलू, तुरुन्तै घरमा पुलिस आउँछ अरे भने त्यो कानुनले सम्बोधन गरेर हो नि त को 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 हामी कहाँ त्यो लेभलको अवेरनेस खै त त्यसले गर्दा कानुन बनाएर मात्रै समस्या समाधान हुँदैन ऐनको कुरा हामीले गऱ्यौँ संविधानले सुनिश्चित गरेको मौलिक हकको कुरा हामीले गऱ्यौँ होइन त्यसलाई कार्यान्वयन गर्न दुई हजार पचहत्तरमा आएको बालबालिका सम्बन्धी ऐनको कुरा पनि हामीले गऱ्यौँ अब यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ चा? कार्यान्वयनको अवस्थाको लागि चाहिँ अझै धेरै स्पेस छ म्याम भनेको <laughs> कार्यान्वयन नै भएको छैन भन्ने कुरा त होइन जस्तो हरेक चाहिँ स्थानीय निकायमा चाहिँ बाल अधिकार सम्बन्धी चाहिँ एउटा समिति गठन हुनुपर्छ भनेको छ त्यहाँ चाहिँ बालबालिकालाई हेर्ने छुट्टै चाहिँ एउटा चाहिँ निकाय हुनुपर्छ भनेको छ त्यो सबै ठाउँमा चाहिँ मैले चाहिँ देख्दिनँ कानुन कारण चरणमा छ तर हामीले प्राथमिकता प्राथमिकता चाहिँ बालबालिकालाई कति प्राथमिकता दिन्छौँ राज्य सञ्चालकहरूले कि चाहे जोसुकै होस् कि चाहे जोसुकैको सरकार बनोस् म्याम अहिले एउटा पार्टीको सरकार बन्यो अगाडि अर्को पार्टीको सरकार यसमा कुरा रहेन किनभनेदेखि बालबालिका भनेको त सबै पार्टीका हुन् नि त किनभने बालबालिका राज्यका हो नि त उसले त कुनै पार्टीको चाहिँ तपाईँको सदस्य लिएको हुँदैन ऊ भनेको ऊ बालबालिकाको कुनै अभिभाव फेला परेन भनेदेखि त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ कि सडक बालबालिका हुन दिनु हुँदैन किनभने त्यो बालबालिका भनेको त मुलुकको भोलिको भविष्य हो नि त चिनीहरू अङ्ग्रेजी जान्दैन क्या हामी कहाँ शिक्षामा क्या शिक्षाको डिमार्केसन क्या हामी चाहिँ अङ्ग्रेजी फटाफट बोल्न जान्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ जानेको भन्ने मान्यता हामी कहाँ चाहिँ एक खालको वेस्टर्न हेजेमनी भन्छ क्या पश्चिमले लादेको एक खालको हेजेमनी छ क्या म्याम त्यो हेजेमुनीलाई चाहिँ चेन्ज गर्नै पर्छ र बालबालिकालाई संविधानले नै दिएको शिक्षा सम्बन्धी अधिकार छ शिक्षा सम्बन्धी अधिकारमा संविधानले के भन्छ भन्दाखेरि प्रत्येक बालबालिकालाई आफ्नो मातृभाषामा प्रारम्भिक शिक्षा प्रारम्भिक शिक्षा भनेको चाहिँ एक दुई तिन क्लासको शिक्षा पाँच क्लाससम्मको शिक्षा चाहिँ त्यो आधारभूत शिक्षा चाहिँ आफ्नो मातृभाषामा लिन पाउने अधिकार गराएको छ जस्तो तेर्थुमको एउटा लिम्बूको छोराले नेपाली भाषाबाट पढाउने स्थिति बनाउने उसले बुझ्दै बुझ्दैन कन्टेन्ट नै बुझ्दैन समस्या हुन्छ नि त्यसै गरी मकवानपुरको चाहिँ एउटा तामाङले चाहिँ तामाङको छोराले त्यो तामाङ भाषा भएकोले परिवारमा पनि बुझा हुँदैन समुदाय पनि बुझाउँदै त्यही विषयलाई राखेर एजुकेसन दिने हो भने त ऊ एजुकेटेड भन्छ नि त त्यो खालको चाहिँ समस्याहरू हामी कहाँ अझै छन् त्यो कानुनमा भ्रष्ट व्यवस्था भएको छ तर कार्यान्वयन पक्ष फितलो छ अब अहिले त हामीसँग स्थानीय सरकार पनि छ जो प्रत्यक्ष जोडिन्छ यस्ता समस्यासँग जस्तो बाल पहिचानका कुरासँग पनि स्थानीय सरकार जोडिन्छ ठ्याक्कै होइन उसको पनि जिम्मेवार भूमिका अब यसमा के के छ स्थानीय तहको भूमिका कस्तो हुनुपर्ने हो कस्तो भइरहेको छ के के गर्न पाउँछ कानुनले प्रष्ट व्यवस्था के गर्दा छ भनेदेखि स्थानीय र स्थानीय र प्रदेश स्तरमा बाल अधिकार सम्बन्धी समिति गठन गर्नुपर्ने छ भनिएको भनेको के हो त भन्दाखेरि बाल त्यहाँ स्थानीय निकाय भएका बालबालिकाको बालिकाको लगत सङ्कलन गर्ने लगत त सङ्कलन गरेका हुन्छ नि त त्यहाँ कति बालबालिका छन् कुन समुदायका बालबालिका छन् तिनलाई कुन प्रकारको एजुकेसन चाहिन्छ तिनलाई बालबालिकाको जन्मदर त नै ओडाबाट सुरु हुन्छ उसको पहिचान भने कि स्थानीय त स्थानीय निकायको ओडाबाट सुरु हुन्छ भने पछाडि ओडा तह त यति जिम्मेवार छ भने कि स्थानीय निकाय धेरै जिम्मेवार छ त्यहाँ बाल अधिकार समीक्षा बाल कल्याण अधिकारी हरेक चाहिँ तपाईँको स्थानीय निकायले बाल कल्याण अधिकारी राख्नै पर्छ भनेको छ ताकि त्यसले त्यहाँ रहेका बालबालिकाका यावत समस्याहरू क्या शिक्षाका समस्याहरू स्वास्थ्यका समस्याहरू होइन हरेक कुराका समस्याहरू त्यो बालबालिका समस्याहरू चाहिँ उसले चाहिँ कानुन बहुदेम चाहिँ ह्यान्डल गर्न सकोस् त्यो व्यवस्था कानुनमा छ तर कार्यान्वयन पक्ष भनेको चाहिँ अब गर्दै जाने होला भन्ने खालको छ प्राथमिकतामा चाहिँ बालबालिकाहरू चाहिँ अलिक कम परेको हो कि देखिन्छ जस्तो देखिन्छ तर पर्नु पर्ने बाल चाहिँ प्राथमिकतामा <laughs> फेरि बालबालिका त आफै बोल्न पनि सक्दैनन् <laughs> बालबालिका माथि हुने जस्तै यौन जन्य दुर्व्यवहारका कुराहरू exactly. छन् श्रम शोषणका कुराहरू छन् exactly. होइन बालबालिका बेचबिखनका कुराहरू छन् exactly. सबैभन्दा ठुलो त जुन सडकमा हामी बालबालिकालाई देख्छौँ उसको पहिचानको कुरा आउँछ उसको घाँस बासको सुनिश्चितताको कुराहरू आउँछ त्यो त स्थानीय तहसँग एकदमै जोडिन्छ एक होइन अब यसमा चाहिँ स्थानीय तहले गरिरहेको कामलाई तपाईँले चाहिँ अलिकति त्यो कार्यान्वयन फितलो छ भनिरहँदाखेरि चाहिँ त्यसमा अझै राज्यले के गर्नुपर्ने हो भन्ने कुराहरू पनि रहला कानुनको कार्यान्वयनकै कुराहरू पनि रहला अब ती बालबालिकाको पहिचानदेखि उसले पाउनुपर्ने अधिकार जुन हाम्रो संविधानले सुनिश्चित गरेको छ त्यो अधिकार वास्तवमै उसले महसुस गराउनको लागि चाहिँ के गर्नु पर्ला राज्यका मेकानिजम छन् नि राज्यको मेकानिजम भनेको तिन तहका सरकार हामीसँग छन् एउटा केन्द्र केन्द्र सरकार छ एउटा चाहिँ प्रदेश सरकार छ एउटा भनेको चाहिँ स्थानीय तहको सरकार छ खास गरिकन स्थानीय तहको सरकार चाहिँ बढी स्ट्रङ देखिन्छ क्या स्ट्रङ हुन हुन पनि पर्छ किनभने उसले सबैलाई चिनेको बुझेको पनि हुन्छ तपाईँ मान्लियो तपाईँको घर बुटवल हो मान्लियो बाटोमा जाँदाखेरि सडकमा तपाईँ बेलुका राति नाइट बसमा जानुभयो भनेदेखि खाना खाना उत्रिने बेलामा तपाईँले बालबालिकालाई चाहिँ होटलमा प्रयोग गरिराख्नु गरिराख्नुभयो देखिरहनुहुन्छ क्या त्यो काम भनेको त केन्द्र सरकारले त देख्दैन नि त स्थानीय तहको सरकार त त्यहाँनिर छ नि त स्थानीय तहका तहको सरकारले कानुनको कार्यान्वयन गर्ने काम भनेको त स्थानीय तहको सरकारको पनि हो नि त जिम्मेवारी सम्बन्धित स्थानीय तहको सरकारको त्यसले लगत सङ्कलन गरेर यी प्रष्ट कानुनमा व्यवस्था छ नि म्याम जस्तो चाहिँ बाल श्रमिक लगाउन पाइँदैन सडक बालबालिकाको जिम्मेवारी लिनुपर्ने काम भनेको राज्यको हो सडक बालबालिका सडकमा देखिनु हुँदैन उसको शिक्षाको ग्यारेन्टी गर्नुपर्छ उसको स्वास्थ्यको ग्यारेन्टी हरेक बालबिका हो त्यसमध्ये पनि चाहिँ चुनौतीमा परेका बालबालिकाहरू के भनौँ न जोखिममा परेका बालबालिकाहरू हुन्छ सडक बालबालिकाहरू बालगृहमा जाने बुवा आमा विभिन्न कारणले बुवा आमा घुमाएका बालबालिकाहरू हुन्छन् जस्तो तपाईँले भूकम्प देख्नुभयो चाहिँ इजरायलको चाहिँ गाँझामा भएको युद्ध देख्नुभयो त्यो अस्पतालमा बमबारी हुँदाखेरि भनेको चार हजारभन्दा बढी बढी बालबालिकाहरूको मृत्यु भएको छ त्यो चार यहाँ पनि सबभन्दा जोखिममा कि बालबालिका हुन्छन् कि बुढाबुढी हुन्छन् वृद्ध वृद्ध हुन्छन् त्यसले गर्दाखेरि तिनको जिम्मा लिने काम भनेको त परिवारले सकेन भने राज्यले हो नि <laughs> त त्यसले गर्दाखेरि स्थानीय निकायले चाहिँ संयन्त्र बनाएर संयन्त्र बनाउनुपर्छ कानुनी व्यवस्था छ कि त्यहाँनिर चाहिँ बाल कल्याण अधिकारी हुनुपर्छ है हरेक स्थानीय निकायमा हरेक स्कुलमा मनोसामाजिक परामर्श हुनुपर्छ भन्नेसम्मको इमेजिसन कानुन इमेजिनेसन कानुनले गरिरहेको छ कि तर प्रश्न त फेरि काम कति भयो भन्ने रहन्छ कार्यान्वयनको प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो क्या कानुन जत्र कानुन बनाए पनि सुन्दर कानुन चाहिँ हामीसँग भने पनि त्यो कार्यान्वयन पछि फितलो भयो प्राथमिकता परेन भनेदेखि त्यस्तो कानुनको कुनै पनि औचित्य हुँदैन कानुनका लागि कानुन मात्रै हुन्छ जस्तो अघि नै यहाँले भन्नुभयो हामी त जोखिममा रहेका बालबालिकालाई चाहिँ हामीले चाहिँ अदालतमै पनि बहस गरिरहेको हुन्छौँ जस्तो बाल अदालतको गठन गर्नुपर्नेछ भनेर बालबालिका सम्बन्धी होइन दुई हजार पचहत्तरले व्यवस्था गरेर हामी चाहिँ बालबालिका सम्बन्धी बाल अदालत अदालतबाट छुट्टै अदालत छैन किन प्राथमिकतामा पर्दैन यस्ता कुराहरू बाल इजलास भन्ने हुन्छ हरेक अदालतमा बाल इजलास भन्ने हुन्छ त्यसैमा बाल इजलासमा इजलास रहँदा पनि चाहिँ बालबालिकातर्फबाट चाहिँ कानुन व्यवसाय अनिवार्य रूपमा राख्नुपर्छ अनि मनोसामाजिक परामर्श एकजना राख्नुपर्छ भन्ने व्यवस्था गरिरहेको छ बालबालिकाको लागि त कसले व्यवस्था गरिदिन्छ कसरी जान्ने जसको अभिभावक साथमा छैन त्यसको लागि को अभिभावकै भए पनि बोल्न सक्दैन म्याम जस्तो उदाहरणको लागि काठमाडौँको एउटा नाम चलेको स्कुलको एकजना चाहिँ टिचरले चाहिँ एकजना चाहिँ तेह्र वर्षको बच्चीलाई चाहिँ जबरजस्ती करण गरेछ यो चाहिँ कुनै लोकेसनमा लगेर सबै त्यो एकदम एक्सपर्ट कम्प्युटर सम्प्युटर चलाउनु जान्ने एक्सपर्ट उसले लगभग लगो प्रमाणहरू चाहिँ लोप गऱ्यो अलिकति सानो प्रमाणको आधारमा उसलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएका छौँ उहाँले पूर्व पछिको लागि थुनामै छ त्यो बालिकामाथि बलात्कार भएको छ भन्ने कुरा पत्ता बुवामा लाउन सक्नु भएन भनेको मनोसामाजिक परामर्श बच्ची बोलिनँ तिन दिनसम्म नबोल्ने बित्तिकै के भयो होला भनेर डाक्टर कहाँ लाँदाखेरि डाक्टरले चाहिँ पत्ता पर्ने स्थिति आयो कि मैले ठ्याक्कै जोड्न खोजेको कुरा कहाँ हो भन्नुहुन्छ भनेदेखि मनोसामाजिक परामर्श दा त स्कुलमा हरेक स्कुलमा कम्तीमा एउटा स्थानीय निकायमा के <laughs> स्थानीय निकाय त धेरै ठुलो हुन्छ माध्यमिक विद्यालय माध्यमिक स्तरको पढाइ हुने विद्यालय बाह्र क्लाससम्मको पढाइ हुने विद्यालयमा एउटा मनोसामाजिक परामर्शदाता भयो भने त मलाई यो फलानाले चाहिँ गुड टच गरिरहेछ फलानाले ब्याड टच गरिरहेछ भनेर गर सेयर गर्न त उसले सक्छ नि त त्यो कुरा भने उपचारमा जान सक्छ नि त ए तैँ बदमास होलिस भन्ने परिवारको ओरिएन्टेसन हुनसक्छ त्यसले गर्दाखेरि त्यो सिलसिलामा पनि राज्य चनाखो हुनु जरुरी छ त्यस्ता कैयौन केस छन् म्याम एउटा परिवारमा एउटा बच्चामाथि चाहिँ एउटा मनोवैज्ञानिक असर पर्नु कानुनको कार्यान्वयन फितलो भएको कारणले भन्दाखेरि त्यसले चाहिँ त्यो परिवारलाई मात्रै असर गरिरहेको हुँदैन कि सिङ्गो समुदायलाई सिङ्गो समाजलाई सिङ्गो देशलाई चाहिँ त्यसले असर गरिरहेको हुन्छ त्यसले गर्दाखेरि mm. बाल बालिका सम्बन्धी हामीसँग कानुन प्रशस्त छन् त्यो कानुनको कार्यान्वयन गर्ने निकायहरू चनाखो हुन जरुरी छ चनाखो अलिअलि हुन्छ तर त्यसलाई चाहिँ एउटा सुपरलेटिभ डिग्रीमा चाहिँ चनाखो हुन जरुरी देखिन्छ प्रत्येक बालबालिकालाई हरेक अधिकार को नारा रहेको छ oh. अन्तर्राष्ट्रिय नारा oh. यस वर्षको चाहिँ oh. यस हिसाबले हेर्दाखेरि नेपाल त बालबालिका सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय कानुनहरूमा पक्ष राष्ट्र पनि रहेको छ ती कुराहरूलाई हाम्रो कानुनले कति आत्मसात गरेको छ गर्न सकेको छ युनाइटेड नेसन्स अर्गनाइजेसनको चाइल्ड राइट सम्बन्धी डिक्लेरेसन mm -hmm. uh, चाहिँ उन्नाइस सय उनासाठीको पक्ष राष्ट्र हो नेपाल पनि नेपाल पनि त्यो चाहिँ महासन्धि बाल अधिकार सम्बन्धी महासन्धिको पक्ष राष्ट्र हो त्यो भएको कारणले गर्दाखेरि त्यो सन्धिसँग नबाजिने गरी त्यसलाई अझ चाहिँ परिष्कृत ढङ्गले चाहिँ हामीसँग कानुन नबनिएका कानुन बनिएका छन् कानुन बनिएका छन् संविधानले अधिकार ग्यारेन्टी गराएको छ बाल बाल अधिकार बाल बालिका सम्बन्धी दुई हजार पचहत्तरले त्यो अधिकार सम्पूर्ण अधिकारको ग्यारेन्टी गराएको जस्तो निशुल्क शिक्षा निशुल्क स्वास्थ्यसम्मको अधिकारको ग्यारेन्टी गराएको छ तर आज तपाईँ दूरदराज गरेर हेर्नु हेर्न सक्नुहुन्छ सो अस्ति भूकम्पै गएको बेलामा हेर्नुहोस् न भूकम्पै गएको बेलामा बालबालिका त कुरो छोडौँ एडल्टहरूलाई पनि चाहिँ उपचार गर्ने चाहिँ पचास सयको पनि बेड चाहिँ जिल्लामा छैन भनेपछि mm -hmm. त्यो बालबालिकाले निशुल्क स्वास्थ्य पाउनेछ नि शुल्क चाहिँ शिक्षाको व्यवस्था हुनेछ भन्ने कुरा कागजमा लेखेर पाउने रहेछ त mm -hmm. पाउने रहेछ राज्यले बालबालिकालाई प्राथमिकतामा राख्नुपर्छ किन भन्दाखेरि त्यो बालबालिका सक्षम भयो भनेदेखि त्यसले के गर्न सक्छ भोलि मुलुक बनाउन सक्छ मेरो अर्को कन्सेप्ट के छ यहाँ भन्नुहुन्छ भन्दाखेरि जस्तो नाइन टेनमा पढ्ने बालबालिकालाई बालबालिका नै भनौँ किनभने अठारभन्दा वर्षभन्दा मुनिकालाई बालबालिका भनेर चाहिँ कानुनले डिफाइन गरेका छ mm. नाइन टेनमा पुगेका बालबालिकालाई तपाईँले गरेर इन्डिपेन्डेन्ट सोध्नु भयो भने तिमी भविष्यमा के गर्छौ भन्दाखेरि विदेश जान्छु भन्छ सयजना mm. बालबालिका मध्ये पन्चानब्बेजनाले विदेश जान्छु भन्छ यसको अर्थ के हो त भन्दाखेरि करियर काउन्सिलिङको सिस्टम खोइ त हरेक स्कुलमा तिमीले यो शिक्षा पढ्यौ भनेदेखि तिमी यहाँ पुग्छौ है तिमीले यो टेक्निकल एजुकेसन पढ्यौ भनेदेखि तिमी गरेर चाहिँ यो काम यतिको सक्षम नागरिक बन्न सक्छौ है भन्ने कुरा करियर काउन्सिलिङको डेभलप गर्नुपर्छ है पर्दैन पर यो काठमाडौँ महानगरपालिकाले धेरै ठुला काम गर्नुपर्ने रहन्छ क्या म्याम जस्तो दस प्रतिशत चाहिँ निशुल्क रूपमा चाहिँ गरिब तथा जेन्दार बालबालिकाहरूलाई दस पर्सेन्ट चाहिँ निजी विद्यालयले पनि पढाउनुपर्छ है त्यो नियम त हिजो पनि थियो नि त त्यो कानुन त हिजो पनि थियो तर आज काठमाडौँ चाहिँ महानगरपालिकाले अलिकति कार्यान्वयनमा आउने बित्तिकै काठमाडौँका केही स्कुलहरूमा चाहिँ सरकारी स्कुलमा के सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी भर्ना गर्नै अप्ठ्यारो स्थिति भइसक्यो क्या त्यति चाप बढिसक्यो छ क्या तर थोरै सुधार गर्दाखेरि त हुने रहेछ नि त त्यसले गर्दा राज्यको आँखा बालबालिकामा बालबालिकालाई बाल प्राथमिकतामा राख्नेहरू पर्नुपर्छ किन भन्दाखेरि हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष राष्ट्र हौँ हामीले मान्नुपर्छ भोलि नेसनल फोरममा तपाईँ र मैले चिच्याएर कराएर केही नहोला तर अन्तर्राष्ट्रिय फोरममा क्वेसन उठ्दाखेरि त राष्ट्रले जवाब दिनुपर्ने हुन्छ राष्ट्रको नाक जोगाउ जोगाउने कुरा हुन्छ होला नि त कम्तीमा त्यतिका लागि भए पनि बालबालिकालाई चाहिँ के गर्नुपर्छ चा त भन्दाखेरि प्राथमिकतामा राखेर हेर्नुपर्छ कानुनको कार्यान्वयन गरिनुपर्छ स्थानीय निकाय सशक्त हुनुपर्छ बालबालिकाको शिक्षाको लागि बाल लागि पहिचानको नागरिकको अभिभावकको हामी समाजमा रहने सबैको उत्तिकै दायित्व रहन्छ अझ त्योभन्दा बढी त राज्यकै दायित्व रहन्छ अब तपाईँ कानुनको विज्ञ पनि हुनुहुन्छ यसरी हेर्दाखेरि चाहिँ के गर्नु पर्ला अब चाहिँ हामीले हाम्रा बाल बालिकाको भविष्य सुनिश्चित गर्नको लागि कानुनले बाल कल्याण अधिकारी राख्नुपर्छ भने त्यो हरेक गाउँपालिकामा राख्नुपर्छ त्यो बाल कल्याण अधिकारीको काम कर्तव्य अधिकारका कुराहरू कानुनले डिफाइन गराएको छ त्यो सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ हरेक स्कुलमा सम्भव भएसम्म राज्यले शिक्षामै लगानी गरेपछि बिस वर्ष पछाडि मुलुक अर्को बन्छ भने पछाडि चाहिँ मनोसामाजिक परामर्श परामर्शदाताहरू राख्नुपर्छ करियर काउन्सिलिङका क्लासहरू चलाउनुपर्छ करियर काउन्सिलरहरू राख्नुपर्छ स्कुलतिर शिक्षालाई अगाडि बढाउने हो भनेदेखि स्वास्थ्यमा बालबालिकालाई स्वास्थ्यका अधिकारका कुराहरू त्यही मेकानिजमले स्थानीय तहको मेकानिजमले त्यसलाई सबल बनाएर लानुपर्छ त्यसो भयो भनेदेखि फेरि रातारात कायापलट हुने भन्ने कुरा होइन mm -hmm. उनका पहिचानका कुराहरू उनका जन्मदर्ताका कुराहरू नागरिकताका इस्युहरूमा चाहिँ राज्यका हरेक अङ्गहरू चाहिँ संवेदनशील हुनुपर्छ र त्यो संवेदनशीलताका साथ काम अगाडि बढ्यो भनेदेखि चाहिँ अबको पन्ध्र बिस वर्ष पछाडि चाहिँ राम्रो हेर्न सकिन्छ मोरङको एउटा चाहिँ नाम चलेको छ त्यहाँ करिब करिब तिन हजारदेखि पैँतिस सय बालबालिकाहरू जुत खुट्टामा चप्पल नलाइकन आजको दिनमा चप्पल नलाइकन बुढा हुन्छन् क्या स्कुलको अनुहार नदेखिकन बुढा हुन्छन् भने पछाडि जुम्ला हुम्ला लगायतका चाहिँ विकट ठाउँहरूको स्थिति हो के होला त्यसले गर्दा राज्य सशक्त बन्नुपर्छ कानुन छ त्यो कानुनको कार्यान्वयनमा चाहिँ चनाखो बन्नुपर्छ खालि राज्य सञ्चालनका लागि राज्य मन्त्रीका लागि मन्त्री प्रधानमन्त्रीका लागि प्रधानमन्त्री मात्रै भएर चाहिँ देश चाहिँ चाहिँ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन आजको कार्यक्रम हामीले अन्तर्राष्ट्रिय बाल दिवसको सन्दर्भमा रहेर रह रह। हाम्रो कानुनले बाल बालिकाको हकलाई कसरी सुनिश्चित गरेको छ भन्ने कुरामा चर्चा गऱ्यौँ हस् दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि आगिदिनुहोस् हेर्दै गर्नुहोला नेपाल टेलिभिजन नमस्ते